यो एक्सपेरिमेंट को लाइचे हमला योटा बोलून नॉट सिक्का चाहिए था। पहला शुरू हमी नॉट लिंस हो। यो चे एक्स नॉट हो इसलिए हमी बोलून को भीतर आने था। अब हमी बोलून ला मत चाले फुकने था। बोलून छोरलंग देखने पाए बन्चे एकदम ही रामल होन्चा। तेस पच्ची हमी त्यो बोलून को माथी बागलाई बाँधने था। यो बलून छर्लङ देख्ने भएको हुनाले यसको तलपट्टि हामीले त्यो नटलाई पनि देख्न सक्छौँ मज्जाले। जब हामीले बलून देख्छौँ एकदमै ठुलो आवाज दिन्छ। यो नट चाहिँ सेन्ट्रिफ्युगल फोर्सले गरेर घुमिरहेको हुन्छ। यो चाहिँ सेन्ट्रिफ्युगल फोर्सको कारणले भएको हो। नट चाहिँ वरिपरि घुमिरहन्छ र अब चाहिँ हामी सिक्का लिन्छौँ जसको साइड चाहिँ गोलो हुन्छ र त्यसलाई बलुनभित्र हाल्नेछौँ। अब फेरि हामी बलुन फुक्नेछौँ र त्यसमा गाँठो बाँध्नेछौँ। अब हामी यसलाई घुमाउनेछौँ जसले गर्दा हामी देख्नेछौँ कि कोइन घुमेको मजाले घुम्नेछ र हामी देख्न सक्दछौँ कि सिक्का फन फनी घुम्दछ र हामीले बलुनलाई अलिकति यताउता गर्दा पनि त्यो घुमि नै रहँदछ।